नेपाली क्रिकेट टोलीले आगामी आइसिसी एक दिवसीय विश्वकप छनौटको तयारी स्वरूप दक्षिण अफ्रिकाको भ्रमण गर्ने भएको छ जिम्बाबे र दक्षिण अफ्रिकाको मौसम उस्तै हुने भएकाले नेपालले अफ्रिकाको भ्रमण गर्न लागेको हो आउँदो विश्वकप छनौट जुन जुलाईमा जिम्बाब्वेमा आयोजना हुँदैछ दक्षिण अफ्रिकामा रहँदा नेपालले त्यहाँको ए टिमसँग केही अभ्यास म्याच खेल्ने सम्भावना रहेको नेपाल क्रिकेट संघ क्यानले जनाएको छ क्याना अध्यक्ष चतुरबहादुर सन्दका अनुसार नेपाली टोली जुन पहिलो साता दक्षिण अफ्रिका जाने र त्यहाँ दस दिन तयारी गर्नेछ अहिले भिसा प्रक्रियाको काम भइरहेको अध्यक्ष सन्दले जानकारी दिए यस्तै नेपालले स्कटल्याण्ड र नेदरल्याण्डसँग पनि अभ्यास खेल खेल्ने तयारी भइरहेको क्यानले जनाएको छ दक्षिण अफ्रिकामा तयारी गरेपछि नेपाली टोली एघार जुनमा उतैबाट जिम्बाबे प्रस्थान गर्ने क्यान अध्यक्ष चन्दले जानकारी दिए अठार जुनदेखि नौ जुलाईसम्म हुने विश्वकप छनौटमा दस टिमले प्रतिस्पर्धा गर्दैछन् विश्वकप छनौटमा नेपालसहित वेस्ट इन्डिज श्रीलङ्का आयरल्याण्ड जिम्बाबे नेदरल्यान्ड्स स्कटल्याण्ड ओमान युए र अमेरिका रहेका छन् दस टिमलाई दुई समूहमा विभाजन गरिनेछ दुवै समूहको शीर्ष तीन तीन टोली सुपर सिक्समा स्थान बनाउनेछन् फाइनल पुग्ने शीर्ष दुई टिमले आउँदो अक्टोबर नोभेम्बरमा भारतमा हुने एक दिवसीय विश्वकप खेल्नेछन् पछिल्लो समय हरेक प्रतियोगितामा नयाँ उपलब्धि हासिल गरिरहेको नेपालले के जिम्बावे भ्रमणमा विश्वकपको टिकट काट्न सक्ला कमेन्ट लेख्न नभुल्नुहोला साथै आगामी दिनमा पनि नेपाली खेलकुद र खेलाडीसँग सम्बन्धित अपडेटका लागि कृपया हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला